नमस्कार आदरणीय दर्शक महानुभावहरू कार्यक्रम इलममा स्वागत छ। म उपस्थित भएको छु सन्तोष गन्धर्व। आज कार्यक्रम इलममा पनि मैले एकजना व्यवसायीसँग कुराकानी गरेको छु। हामीले व्यवसाय भन्ने बित्तिकै एउटा ठूलो लगानी या त ठूलो एरियामा गर्नुपर्छ भन्ने सोच र विकास मनमा ल्याउने गर्छौं। तर व्यवसाय जहाँनिर जसरी गरे पनि मन र वचन र कर्मबाट हामीले गर्यौं भने पक्कै पनि सफलता मिल्न सक्छ। व्यवसायले फलदायी आउला नआउला या व्यवसायले फल देला नदेला तर धैर्यता भने टुटाउनु हुँदैन। आजको कार्यक्रममा मैले त्यस्ता व्यक्तिसँग कुराकानी गरेको छु जसले आफ्नो धैर्यताका कारण आफू सफल भएको दावी गर्नुहुन्छ। काठमाडौँका स्थानीय बासिन्दा बलराम महर्जन, जसले इन्टरनेसनल होटल ट्रेनिङ स्कुल चलाउनु भएको छ भीमसेन गोलामा, र उहाँसँग आज मैले कार्यक्रममा कुराकानी गरेको छु। उहाँले आफ्नो व्यवसायलाई कसरी अगाडि बढाइरहनु भएको छ र आगामी दिनमा कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ, आजको कुराकानीमा तपाईले सुन्न पाउनुहुनेछ। आउनुहोस् अब सुरु गरौँ उहाँसँगको यो कुराकानी। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। इन्टरनेसनल होटल ट्रेनिङ स्कुल भीमसेन गोलामा सञ्चालन गरेको कति वर्ष भयो अहिले? यो सञ्चालनमा आएको लगभग 3.5 वर्ष भयो। तर मैले चाहिँ कार्यभार एज अ सिओ भएर काम गरेको चाहिँ सँगसँगै 1 वर्ष भयो। 1 वर्षको अन्तरालमा चाहिँ त्यहाँ यहाँले प्रमुख भूमिका निभाइरहनु? हजुर, एज अ चिफ एक्जिक्युटिभ अफिसरको रूपमा चाहिँ कार्यभार सम्हाल्दैछु म। त्योभन्दा अगाडि चाहिँ बलराम महर्जन, काठमाडौँको थाई बासिन्दा। हजुर, बलराम महर्जनले इन्टरनेसनल होटल ट्रेनिङ स्कुलको एज एउटा सिइओ भएर चलाउनुभन्दा पहिला या त यो कन्सेप्टमा काम गर्नुभन्दा पहिला के काम गर्नुहुन्थ्यो यहाँले? योभन्दा अगाडि चाहिँ हामी 3 जना हामी साथीहरू मिलेर चाहिँ दरबारमा एउटा चाहिँ हामीले पार्किङ क्याफे भनेर खोलेका थियौँ। हजुर। अनि त्यो लगभग 1.5 वर्ष जति चलायौँ। तर विभिन्न पार्टनरसिपमा अलिकति हाम्रो टाइम अभावको कारणले गर्दाखेरि त्यसलाई कन्टिन्यू हुन पाएन। अनि त्यसपछि चाहिँ म यो आइएससिएसमा चाहिँ अहिले संलग्न छु। यो दरबार मार्गमा करिब 1 वर्षसम्म होटल रेस्टुरेन्ट चाहिँ चलाइरहँदा हजुर, आम्दानीको हिसाबले त राम्रै थियो होला, तर बीचमा चाहिँ यहाँहरू बीचमा म्यानेजमेन्टमा समस्या आयो या अरू कुनै कारणले चाहिँ यहाँले त्यो छोड्नु पर्यो? हजुर, हामी 3 जना पार्टनर थियौँ। 3 जना पार्टनरमा चाहिँ हाम्रो 2 जना चाहिँ हाम्रो बाहिर जाने भयो। हजुर। अनि त्यो कारणले गर्दाखेरि म एकजनाले मात्र अलिकति म्यानेज गरेर त्यो टाइममा चाहिँ फेरि मेरो पर्सनल घरमा अलिकति केही इस्यु भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ बन्द गर्नुपर्ने अवस्था भयो। ठिक छ। त्यस पछाडि चाहिँ यो होटल इन्टरनेसनल होटल ट्रेनिङ स्कुल सञ्चालन गर्नुपर्छ भन्ने कुराको कन्सेप्ट चाहिँ यहाँले कहिले डेभलप भयो, कहिले चाहिँ आयो, यो कसरी यहाँले सुरुवात गर्नु? यस्तो छ, यो चाहिँ हामीले लगभग चाहिँ म आफू स्वयं पनि यो होटल म्यानेजमेन्ट ब्याकग्राउन्डबाट बिएचएम पढेको कारणले गर्दाखेरि अब यसमा चाहिँ यो अगाडि नै मैले धेरै ठाउँमा चाहिँ एज अ म्यानेजरको रूपमा रिजोर्टमा रेस्टुरेन्टमा मैले काम गरेँ। र त्यस पछाडि चाहिँ यस सम्बन्धी अब आफ्नो जानेको कुरा चाहिँ अब सिकाउनु पनि पर्छ भन्ने हिसाबले चाहिँ धेरै अगाडि नैदेखि नै हामीले एक प्रकारको इन्स्टिट्युट खोल्ने चाहिँ एउटा चाहिँ प्लानिङमा फेजमा थियौँ। र सुरुको फेजमा चाहिँ हामीले भक्तपुरमा चाहिँ त्यति साह्रो राम्रो एउटा चाहिँ होटल व्यवस्थापनमा तालिम केन्द्र नभएको हुनाले हामीले त्यतातिर चाहिँ हामीले प्लानिङ गरेका थियौँ। तर त्यही टाइम बिङमा चाहिँ अनि यो आइएसटिएस जुन यो आइएसटिएस चाहिँ पहिला चाहिँ अरूले नै सञ्चालन गरिराख्नु भएको थियो। अनि उहाँहरूको पनि सर्टेन कारणवश चाहिँ उहाँले यो कन्टिन्यू गर्ने अवस्था नभएको हुनाले यो बिचमा आएको हुनाले हामीले 1 वर्ष अगाडि मात्र यो चाहिँ हामीले म्यानेजमेन्ट चाहिँ टेक ओभर गरेका हौँ। जस्तै बलरामजी, अब म थोरै यहाँको यो व्यक्तिगत ब्याकग्राउन्डतिर लागेँ। जस्तै अब यो कुनै एउटा विषयमा अध्ययन गरिसकेपछि या त शैक्षिक गुणस्तर शैक्षिक चाहिँ हासिल गरिसकेपछि अब अधिकांश युथहरू चाहिँ विदेश पलायन हुने, बाहिर जाने, होइन, बाहिरको देशमा चाहिँ आफ्नो फ्युचरहरू खोज्ने चाहिँ बढी हामी पाउँछौँ। एकदम। त्यसमा पनि अब तपाईले पढिरहेको सब्जेक्ट त बाहिर पनि राम्रोसँग बिग्न सक्छ। अनि त्यसैमा पनि यहाँले भनिसक्नुभयो कि दरबार मार्गमा सञ्चालन गरेको रेस्टुरेन्टका केही साथी बाहिर जानुभयो। तपाईँ पनि नेपालमै बसेर यसैलाई नै कन्टिन्यू अगाडि बढाउनुपर्छ भन्ने कुराको सोच चाहिँ कसरी आयो? यस्तो छ, तपाईँको चाहिँ कसो भने बाहिर चाहिँ हामीले हेर्ने हो भने चाहिँ धेरै कुराहरू डेभलप भइसकेको हुन्छ, होइन। तर अब बाहिर जाने चाहिँ राम्रो हो, धेरै कुराहरू हामीले बाहिरको सिक्न सक्छौँ। तर हाम्रो देशमा पनि धेरै कुराहरू गर्न सक्छौँ। जस्तै अहिले हेर्ने हो भने चाहिँ मलाई चाहिँ यो बाहिर चाहिँ घुम्न चाहिँ जान एकदमै मन लाग्छ। तर बाहिरै बसेर बाहिर सेटल हुने, बाहिरै काम गर्ने त्यो चाहिँ मेरो दिमागमा कदापि कहिले पनि आएन।
अनि त्यो कारणले गर्दाखेरि अहिले मेरो ब्याचमा हेर्नुहुन्छ भने लगभग 80% जति सबै बाहिरै मुलुकमा छन्। तर मेरो चाहिँ बाहिर जाने त्यस्तो सोच चाहिँ कहिले आएन। आफ्नै देशमा चाहिँ गर्नुपर्छ भन्ने खालको एउटा सोच थियो र पहिलादेखि नै ममा चाहिँ त्यो उद्यमशीलताको एउटा चाहिँ गुण नै थियो। पहिलादेखि नै अब एउटा भनौँ न नेपालमै गर्नुपर्छ, केही व्यवसाय गर्नुपर्छ भन्ने किसिमको ममा त्यो गुण भएको कारणले गर्दाखेरि अनि आफ्नै व्यवसाय मैले सुरु गरेँ र मेरो सुरुको फर्स्ट भेन्चर चाहिँ मेरो फेल भयो, त्यही पनि मैले यसलाई नै कन्टिन्यू गरेँ। जस्तै नेपालमा चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्दाखेरि नेपालमा व्यवसायको खासै त्यति धेरै फ्युचर छैन। विभिन्न कारणले चाहिँ व्यावसायिक प्लानहरू चाहिँ धराशयी भइरहेको हुन्छन् भनिरहेको अवस्थामा चाहिँ यहाँहरूको इन्टरनेसनल होटल ट्रेनिङ स्कुलको व्यावसायिक प्लान कस्तो छ, यहाँहरू कसरी अगाडि बढिरहनु भएको छ, अब अहिलेसम्म चाहिँ यहाँहरूले के कुराहरू चाहिँ गर्नुभयो? अहिले हामीले प्रमुख रूपमा गरिरहेको भनेको चाहिँ हामीले यो डिप्लोमा इन होटल म्यानेजमेन्टको कोर्सहरू सञ्चालन गर्छौँ। अनि जो प्रोफेसनली सेफ नै बन्न चाहन्छ उसलाई चाहिँ हामीले चाहिँ यो लन्डनको CTS कन्फेडरेसन अफ टुरिज्म एन्ड हस्पिटालिटी भन्नेसँग हामी आबद्ध छौँ। उसको चाहिँ यो विदेश यो बाहिरको चाहिँ एकदमै प्रोफेसनल डिप्लोमा कोर्स चाहिँ हामीले यहाँ नेपालमा चाहिँ सञ्चालन गरिरहेछौँ र यो कुराहरू चाहिँ हाम्रो प्रमुख रूपमा चाहिँ यसले अगाडि बढाइरहेको छ हाम्रो संस्थालाई। र हामीले खालि ट्रेनिङ तालिम मात्र दिँदैनौँ कि तालिम पछाडि चाहिँ रोजगारमा पनि हाम्रो विद्यार्थीहरूलाई उत्तिकै चाहिँ हामीले चाहिँ सहयोग गरिरहेका हुन्छौँ। र यस तपाईँको चाहिँ रोजगारको निमित्त पनि हाम्रो छुट्टै एउटा चाहिँ प्रोजेक्ट छ जुन प्रोजेक्टको नाम चाहिँ हाम्रो होटल ट्यालेन्ट हो र हाम्रो छुट्टै जब पोर्टल पनि छ। र हामीले चाहिँ नर्मल हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि हाम्रोमा ट्रेनिङ आइसके पछाडि कोही पनि चाहिँ अब जागिर खोज्न चाहिँ जान्न परोस्, जो उसको चाहिँ रोजगारीको चाहिँ ग्यारेन्टी चाहिँ हामी लिन्छौँ। जस्तै अहिले तपाईँले भने जस्तै राजधानीमा होटल सम्बन्धी ट्रेनिङ इन्स्टिच्युटहरू थुप्रै छन्, होटल सम्बन्धी तालिमहरू दिने, यतिसम्म कि अब तपाईँले भने जस्तै जब ग्यारेन्टी पनि गर्ने र वैदेशिक रोजगारमा जान चाहनेहरूलाई चाहिँ बाहिरको प्रोसेसको लागि पनि सहयोग गर्ने थुप्रै अर्गनाइजेसनहरू छन्। तर यहाँहरूले सञ्चालन गरेको इन्टरनेसनल होटल ट्रेनिङ इन्स्टिच्युट अर्थात् इन्टरनेसनल होटल ट्रेनिङ स्कुलमा के त्यस्तो विशेषता छ जसकारण तपाईँहरू कहाँ चाहिँ स्टुडेन्टहरू जानुहुन्छ र तपाईँहरू ग्यारेन्टीका साथ उहाँहरूको फ्युचरलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ भनेर अगाडि बढाउन सक्नुहुन्छ? के छ हाम्रोमा चाहिँ प्रमुख रूपमा 3टा कारण छ। हाम्रो जुन किसिमको ल्याब छ, तपाईँले इन्टरनेट पनि सायद हेर्न सक्नुहुन्छ, त्यो जुन इन्फ्रास्ट्रक्चर छ, हाम्रो किचन ल्याब भयो, हाउसकिपिङ ल्याब भयो, बार भयो, सर्भिस भयो, त्यो चाहिँ एक किसिमको चाहिँ इन्टरनेसनल क्वालिटीको छ होइन। तपाईँको 5 स्टार स्ट्यान्डर्डको चाहिँ एकदमै ठुलो रूपमा चाहिँ इन्फ्रास्ट्रक्चर छ, प्रमुख रूपमा यो भयो। र दोस्रोमा चाहिँ हामीसँग आफ्नै चाहिँ तपाईँको जब प्लेसमेन्ट चाहिँ हाम्रो छुट्टै चाहिँ तपाईँको प्रोजेक्ट नै छ होइन, जसमा चाहिँ हामीले नेपालभित्र मात्र होइन कि बाहिर पनि हामीले जो जान चाहन्छ उहाँहरूलाई चाहिँ एसेस पनि गर्छौँ। र अर्को हामीले नेपालमै पनि हामीसँग विभिन्न इम्प्लोयर्सहरूसँग, रेस्टुरेन्टहरूसँग, होटलहरूसँग टाइअप छ, जुन हामीले ट्रेनिङ दिएका स्टुडेन्टहरूलाई चाहिँ उहाँहरूले चाहिँ रोजगारी दिनुहुन्छ। र तेस्रो कारण भनेको हामीसँग जो चाहिँ इन्स्ट्रक्टर हुनुहुन्छ उहाँहरू चाहिँ अलरेडी चाहिँ बाहिरतिर र 5 स्टार होटलमा धेरै एक्सपिरियन्स बटुलेर आउनुभएको एकदमै हाइली क्वालिफाइड इन्स्ट्रक्टर हुनुहुन्छ। यो 3टाले गर्दाखेरि चाहिँ हामीलाई अरूभन्दा चाहिँ डिफ्रेन्सिएट गर्छ जस्तो लाग्छ मलाई। यहाँले चाहिँ सञ्चालन गर्ने कोर्सहरूमा चाहिँ जस्तै अब आफैले मात्रै सबै कोर्सहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ या त बाहिर पनि उहाँहरूलाई चाहिँ पठाउनुहुन्छ अध्ययनका लागि, या त त्यो सिक्न चाहने जस्तै तपाईँहरूबाट बेसिकली सिकेर होइन म चाहिँ यो गर्न चाहन्छु भन्ने, या त तपाईँमा चाहिँ तपाईँले भने जस्तै अब यो होटल इन्टरनेसनल होटल ट्रेनिङ स्कुलले चाहिँ एकाडेमिक रूपमा मात्रै पढाउने हो या त सिकाउने हो, के गर्नुहुन्छ तपाईँहरू? हामीले चाहिँ सर्टेन कुराहरू चाहिँ हामीले हाम्रो स्कुलमा सिकाउँछौँ होइन, र कुनै कुराहरू चाहिँ हामीले स्कुलमा मात्र सफिसियन्ट पनि हुँदैन। किन भन्दाखेरि यो तपाईँको यो भोकेसनल ट्रेनिङ भनेको के हो भन्दाखेरि टोटली प्र्याक्टिकल अप्रोचमा जान्छ होइन। अब त्यो कारणले गर्दाखेरि हामीले सर्टेन 3 महिनाको 6 महिनाको कोर्स गरिसके पछाडि हामीले अनिवार्य रूपमा चाहिँ इन्टर्नसिप प्रोग्राम राखेका हुन्छौँ र त्यस पछाडि हाम्रोमा ट्रेनिङ सकेपछि 3 महिनाको 6 महिनाको हेरी कोर्स हेरी चाहिँ बाहिर पनि हामीले इन्टर्नमा पठाउँछौँ। सो अहिले बेसिकली यहाँहरूको कोर्सको चाहिँ अवधि कति छ, कतिसम्मको कोर्स, कति महिनासम्म, कति दिनसम्म? हाम्रोमा चाहिँ लेभलको चाहिँ कति कोर्स चाहिँ? हजुर, हाम्रोमा चाहिँ यो प्रोफेसनल डिप्लोमा इन होटल म्यानेजमेन्ट भन्ने जुन एउटा कोर्स छ, जुन चाहिँ हाम्रो युरो टेक्निकल भोकेसनल एकाडेमी भन्ने मलेसियासँग चाहिँ हाम्रो आबद्ध छ। र त्यो कोर्स चाहिँ तपाईँको 1.5 इयरको कोर्स हो। 6 महिना चाहिँ हामीले हाम्रो स्कुलमा पढाउँछौँ र 1 इयरको चाहिँ हामीले बाहिर इन्टर्नसिपमा पढाउँछौँ।
त्यस पछाडि चाहिँ बेसिकली कोर्सको लागि चाहिँ कति समय चाहिँ अवधि छुटाउनु 1.5 years। अब अहिले पछिल्लो समयमा चाहिँ यो होटेल सम्बन्धी ट्रेनिङ लिने मात्रै नभएर यो होटेल म्यानेजमेन्ट सम्बन्धी पढ्ने स्टुडेन्टहरू पनि थुप्रै छ एकदम होइन। अनि ती स्टुडेन्टहरूको लागि चाहिँ यहाँको छुट्टै कुनै त्यस्तो प्याकेज छैन जस कारण उनीहरू आफ्नो एकाडेमिक रूपमा पढ्दै गरेको कलेजबाट तपाईँहरूको आएर केही कुरा सिक्न सकोस्, उनीहरूलाई अझ चाहिँ म्याच्योर बनाउन सकोस्, त्यस्तो खालको कुनै प्रोग्राम? कतिपय यो बिएचएम कोर्समा चाहिँ कतिपय प्र्याक्टिकलहरू चाहिँ त्यति इनफ हुँदैनन् कि। जस्तै हाम्रो स्कुलमा पनि तपाईँको बिएचएम गर्दै पनि अब तपाईँको अब स्पेसल्ली चाहिँ यो किचनको प्र्याक्टिकल त्यति सफिसियन्ट नभएर पनि हाम्रोमा चाहिँ आएको चाहिँ छौँ होइन। अनि हाम्रोमा चाहिँ अब नर्मली चाहिँ डिप्लोमा इन culinary आर्ट्स भनेर स्पेसली धेरै त्यसमा चाहिँ 70% त हामीले प्र्याक्टिकल नै गराउँछौँ। त्यो किसिमको कोर्सहरू पनि छ जुन बिएचएम त्यो डिग्रीले पनि सफिसियन्ट नभएको कोर्स चाहिँ हाम्रोबाट फुलफिलमेन्ट हुन्छ। मैले यहाँनिर अलिकति जोडियो बलराम महर्जनजी, जस्तै नेपालमा चाहिँ अहिले पनि अब यो होटल म्यानेजमेन्टको चाहिँ विशेष गरेर सेफमा काम गर्नलाई, वेटरमा काम गर्नलाई उहाँहरू एकाडेमिक रूपमा पढेर आउनु भएको हुन्छ, तर देख्नेले चाहिँ त्यो पेसालाई त्यति धेरै मर्यादित रूपमा चाहिँ देखिरहेको हुँदैन। त्यो मान्छेको चाहिँ सोचको कुरा हो। यहाँको विचारमा चाहिँ के हो यो पेसा र यसलाई किन अगाडि बढाउनुपर्छ होइन? यसलाई यो पेसाबाट जब यो सिप सिक्छ नि मान्छेले, त्यस पछाडि उसको लाइफलाई कसरी चेन्ज गर्न सक्छ, के हो यो पेसाको रूपमा चाहिँ यहाँले चाहिँ व्याख्या गर्दा? यो चाहिँ हाम्रो देशमा अलिकति मान्छेको सोचको चाहिँ अलिकति अभाव नै छ। किन भन्दाखेरि यो बाहिरतिर जानुहुन्छ भने तपाईँको हरेक कामको उति नै रेस्पेक्ट हुन्छ होइन। तर हाम्रो देशमा चाहिँ हामीले चाहिँ त्यो कामको चाहिँ कदर गर्न जानेका हुँदैनौँ कि। बाहिरबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ आयातित गर्छौँ, तर जुन हाम्रो कामलाई चाहिँ रेस्पेक्ट दिने जुन छ त्यो चाहिँ हामीले त्यो कल्चर चाहिँ बसाल्न सकेका हुँदैनौँ। र यो जुन तपाईँको जुन वेटर भयो, यो कुक भयो, जति पनि छ हामीले चाहिँ यो कामहरूलाई चाहिँ हामीले एज अ चाहिँ सम्मान पूर्वक रेस्पेक्ट दिन सक्यो भने चाहिँ यसलाई चाहिँ हामीले भविष्यमा चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ। र हामीले अब हाम्रो छिमेकी राष्ट्र भारतमै हेर्ने हो भने जुन बलिउड कलाकारहरू होइन, जस्तै शाहरुख खान भयो, त्यसपछि चाहिँ यो धेरै कलाकार यस्तो छन् जसले आफ्नो करियर चाहिँ वेटरबाट सुरु गरेका छन् उहाँहरूले। र यो चाहिँ फेरि एउटा चाहिँ यो जुन यो होटल इन्डस्ट्रीमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको स्टार्टिङ लेभलबाट जहाँ पनि तपाईँको बेसिक लेभलबाटै जानुपर्छ होइन। जस्तै तपाईँ सेफ बन्न चाहनुहुन्छ भने सुरुमा चाहिँ तपाईँले कुकबाटै स्टार्ट गर्नुपर्ने हुन्छ, हेल्परबाटै स्टार्ट गर्नुपर्ने हुन्छ। जस्तै अनि यो तपाईँको अब होटलमा तपाईँको फुड एन्ड बेभरेज डिपार्टमेन्ट भन्ने हुन्छ, त्यो डिपार्टमेन्टमा तपाईँलाई म्यानेजर बन्नुको लागि तपाईँको वेटरबाटै सुरु गर्नुपर्ने हुन्छ। यो भनेको एउटा स्टार्टिङ पोइन्ट हो होइन। जस्तै अब ब्याङ्कमा तपाईँले सिओ त एकैचोटि बन्न सक्नुहुन्न, जुनियर लेभलबाटै जानुपर्ने हुन्छ। त्यसै गरी अब तपाईँको होटलमा रेस्टुरेन्टहरूमा म्यानेजर लेभलको जब पाउनलाई पनि सुरुमा चाहिँ वेटरमै इन्ट्री गर्नुपर्ने हुन्छ। तर लाइफभरि तपाईँ वेटर भएर नै तपाईँ बिताउनुहुन्न। त्यसपछि तपाईँको करियर ल्याडर हुन्छ होइन। बिस्तारै तपाईँ सुपरभाइजर बन्नुहुन्छ, त्यसपछि तपाईँको एसिस्ट्यान्ट म्यानेजर बन्नुहुन्छ, त्यसपछि म्यानेजर बन्नुहुन्छ। तर समग्र रूपमा मेरो चाहिँ भनाइ के हो छ भन्दाखेरि जुनसुकै कामलाई पनि हामीले चाहिँ सम्मान चाहिँ दिनुपर्छ। अब अहिले पछिल्लो समयमा त यो होटल म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दैछ। अब महिला पुरुष दुवै चाहिँ त्यत्तिकै मात्रामा अहिले पनि हामी चाहिँ भेट्छौँ। अहिले पनि धेरै होटल म्यानेजमेन्ट सम्बन्धीको एजुकेसनका लागि चाहिँ पढ्ने विद्यार्थीहरू थुप्रै छन्। यहाँको यो स्कुलमा चाहिँ कति स्टुडेन्टहरू हुनुहुन्छ अहिले चाहिँ हामीसँग 27 जना स्टुडेन्टहरू छन्। अनि धेरै चाहिँ तपाईँको चाहिँ प्रोफेसनल डिप्लोमा इन होटल म्यानेजमेन्ट जुन 1.5 वर्षको कोर्समा चाहिँ जोइन छन्, र कोही चाहिँ हाम्रो 15 दिनको सर्ट क्रास कोर्समा पनि छन्, जस्तै हाउसकिपिङ होइन। जस्तै अब कोही चाहिँ अब अस्ट्रेलिया जाँदैछ भन्दाखेरि अब त्यहाँनिर गएर चाहिँ यत्तिकै चाहिँ बेरोजगार हुनुभन्दा यहाँबाट चाहिँ केही सिकेर गयो भने चाहिँ त्यहाँनिर रोजगारी पाउने चाहिँ प्रबल सम्भावना हुन्छ। त्यही भएर हामीले चाहिँ सर्ट कोर्सेसहरू पनि सञ्चालन गर्छौँ र ओभरअलमा चाहिँ अहिले हामीसँग चाहिँ 27 जना स्टुडेन्टहरू छ। अब अहिले इन्टरनेसनल होटल ट्रेनिङ स्कुलको चाहिँ हामी विशेषताको विषयमा कुरा गर्दा चाहिँ तपाईँहरूको स्कुलमा नै किन स्टुडेन्ट जाने, या त किन त्यहाँ चाहिँ ट्रेनिङ सेन्टरमा चाहिँ सिप सिक्नलाई जाने, के छ त्यस्तो विशेषता? मैले लाग्छ यो प्रश्नको उत्तर चाहिँ मैले अघि नै दिइसकेँ होला। हाम्रोमा चाहिँ मेनली चाहिँ हाम्रो इन्स्ट्रक्टरहरू एकदमै हाइली क्वालिफाइड छन् होइन। सबैजना चाहिँ विदेशबाट चाहिँ एकदमै अनुभव लिएर आएका इन्स्ट्रक्टरहरू छन्। र हाम्रो चाहिँ जुन इन्फ्रास्ट्रक्चर छ, जुन ल्याब छ, त्यो चाहिँ एकदमै तपाईँको चाहिँ इन्टरनेसनल लेभलको छ, राम्रो छ। र त्यो बाहेक पनि हाम्रो अर्को कुरा हेर्ने हो भने चाहिँ हाम्रो मेन जुन कोर्स करिकुलम छ होइन, त्यो चाहिँ मोर प्र्याक्टिकल अप्रोचमा छ।
कस्ट चाहिँ कसरी लिने गर्नुहुन्छ यहाँहरूले यो फीहरू के छ यहाँ कोर्स हाम्रो चाहिँ फी चाहिँ कोर्स अनुसारको विभिन्न छ प्याकेजहरू छ अनि जस्तै अब तपाईँले केही स्पेसिफिक त्यो फिजहरू नै गर्नुपर्ने हो कि होइन मैले भन्न खोजेको चाहिँ यो इन्टरनेसनल जस्तै तपाईँ इन्टरनेसनल होटल ट्रेनिङ स्कुल भयो थुप्रै होटल ट्रेनिङ स्कुलहरू चाहिँ हुन्छन् जसले चाहिँ धेरै कुराहरू देखाएर चाहिँ ठुलो एमाउन्टमा चाहिँ ठुलो कस्टमा चाहिँ सिकाउने पनि हुन्छन् तर मैले बुझ्न खोजेको चाहिँ यो इन्टरनेसनल होटल ट्रेनिङ स्कुलमा तपाईँले भने जस्तै हाइली चाहिँ तपाईँले चाहिने सम्पूर्ण पूर्वाधारहरू तयार गर्नुभएको छ त्यो सँगसँगै चाहिँ कतिपयलाई चाहिँ तपाईँको स्कुलमा पढ्न जान मन छ कतिपयलाई तपाईँको स्कुलमा सिक्न जान मन छ तर तपाईँहरूको कस्ट चाहिँ तिर्न नसकेकै कारण चाहिँ थुप्रै त्यस्ता विद्यार्थीहरू फिर्ता भएको अवस्था पनि हुनसक्छ त्यस्तोलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ हाम्रो कस्ट चाहिँ त्यस्तो अफोर्ड गर्नै नसक्ने खालको कस्ट पनि छैन हाम्रो टेन्टेटिभली मार्केट प्राइस रेन्जकै छ अनि तपाईँको चाहिँ कोही पनि अब इन्ट्रेस्टेड भएको सब्जेक्टमा चाहिँ मलाई लाग्छ त्यस्तो अफोर्ड गर्न नसक्ने त्यस्तो फी चाहिँ हाम्रो छैन अनि यहाँले चाहिँ एक्स्ट्रा चाहिँ केही कुराहरू गर्नुभएको छ स्कलरसिपको कुराहरू हुन्छ हामीले चाहिँ यो प्रोफेसनल डिप्लोमा इन कुलिनरी आर्ट्स अनि त्यसपछि प्रोफेसनल डिप्लोमा इन होटल म्यानेजमेन्टमा चाहिँ हामीले चाहिँ एउटा सिट चाहिँ फुल स्कलरसिपमा चाहिँ राखेका हुन्छौँ र यो वर्ष पनि हामीले एकजनालाई स्कलरसिप दिएका छौँ त्यस्तो चाहिँ यहाँले सेलेक्ट गर्दाखेरि उहाँले पाएको मार्क्स या त तपाईँहरूले लिएको इक्जाम के हुन्छ त्यसमा चाहिँ तिनवटा चाहिँ ऊ छ यो क्राइटेरियाहरू छ एउटा चाहिँ हामीले चाहिँ उसको फाइनेन्सियल ब्याकग्राउन्ड हामी हेर्छौँ होइन त्यसपछि उसको चाहिँ एकाडेमिक ब्याकग्राउन्ड हेर्छौँ र ओभरअल चाहिँ उसको चाहिँ पर्सनालिटी उसमा चाहिँ कतिको मिहिनेत गर्न सक्ने क्यापाबिलिटी छ त्यो पनि हामी चेक गर्छौँ सरी अब म अलिकति यो नेपालको परिवेशसँग चाहिँ जोडेर यहाँसँग कुरा गर्छु एउटा युवाले लगानी गरेको व्यवसाय लामो समय चल्छ भन्ने के ग्यारेन्टी देख्नुहुन्छ तपाईँले नेपालमा मात्र होइन तपाईँको चाहिँ रिसर्चले के भन्छ भन्दाखेरि तपाईँको 90% जति पनि बिजनेसहरू छ तपाईँको सुरु गरेको लगभग 2 वर्षभित्र चाहिँ सटडाउन भइसकेको हुन्छ कि केही व्यवसाय मात्र सफल हुन्छन् र जुनसुकै व्यवसायमा पनि यो चाहिँ मेरो विचारमा लागु नै हुन्छ अब तपाईँको अहिलेको ट्रेन्ड हेर्नुहुन्छ भनेपछि अब यो होटल लाइनमै हेर्ने हो भने चाहिँ तपाईँको हप्तै पछि एउटा क्याफे रेस्टुरेन्ट कफी सप खोलिरहेको नै हुन्छ होइन तर एकदमै थोरै मात्र तपाईँको 2 वर्षसम्म टिकेका हुन्छन् तपाईँको नयाँ चाहिँ सुरु हुने र फेरि बन्द हुने त्यो क्रम चाहिँ चलि नै रहेको हुन्छ तर तपाईँको चाहिँ कसो भने अब त्यो क्षेत्रमा चाहिँ कतिको नलेज छ र कतिको चाहिँ तपाईँको चाहिँ इन्भेस्टमेन्ट गरेको छ र त्यो लगानी गर्ने मान्छेको चाहिँ उसको चाहिँ इच्छा शक्ति कति छ त्यसमा पनि भर पर्छ चल्छ कि चल्दैन भन्ने कुराहरू जस्तो व्यवसायलाई चाहिँ कन्टिन्यू रूपमा चलाइराख्नलाई चाहिँ सबैभन्दा पहिला एउटा व्यावसायिक व्यक्तिमा चाहिँ के कुराहरू हुनुपर्छ जस्तो लाग्छ सबसे फर्स्टमा चाहिँ आफूसँग एउटा चाहिँ पेसेन्स हुनुपर्ने जरुरत छ होइन तपाईँको धैर्यता बिना चाहिँ केही पनि हुँदैन र अर्को कारण चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ मेहनत गर्ने आफूसँग त्यो परिश्रम आफूले टाइम दिन सक्ने र एकदमै तपाईँको डेडिकेटेडली त्यो लगानी गरिसके पछाडि आफूसँग चाहिँ त्यो किसिमको डेडिकेसन छ कि छैन त्यो पनि त्यसमा पनि निर्भर पर्छ र अर्को भनेको तपाईँको चाहिँ पोजिटिभ एटिट्युड अब यो मैले चाहिँ देखेको यो होटल लाइनहरू चाहिँ खुल्ने बन्द हुने क्रम चाहिँ धेरै देखिन्छ होइन कुनै एउटा चोकमा चाहिँ क्याफे या चिया पसल खुल्यो केही छिन पछाडि त्यो बन्द भइसकेको हुन्छ या त त्यसले चाहिँ राम्रो मार्केट दिन सकिरहेको हुँदैन यो किन हुन्छ यो व्यवसायमा अनुभव नभएर या त त्यो व्यवसाय सम्बन्धी चाहिँ उहाँहरूसँग एजुकेसन नभएर हो या त व्यवसाय प्लान नभएर हो किन यस्तो हुन्छ यसमा चाहिँ यहाँहरूको कुनै त्यस्तो कोर्सहरू हुन्छ जसले एउटा व्यवसायलाई चाहिँ राम्रो तरिकाले अगाडि बढाउन सकोस् चाहिँ होटल लाइनमा पनि त्यो चाहिँ तपाईँको चाहिँ मेरो विचारमा व्यवसाय भनेको कुनै कोर्स पढेर भन्दा पनि मेन चाहिँ आफ्नो दृढ इच्छा शक्तिले चाहिँ त्यो चल्ने जस्तो लाग्छ होइन तपाईँको अब मेरो यति साथीहरू छन् कि तपाईँको बिजनेसमा चाहिँ MBA गरेका छन् होइन तर उनीहरू बिजनेसमा चाहिँ इन्भल्भ छैनन् र उनीहरूले कतिपय अवस्थामा चाहिँ आफूले बिजनेस पनि सुरु चाहिँ गर्न खोजेको तर बिजनेस सुरु चाहिँ गर्न सकेका हुँदैनन् त्यो चाहिँ किन भन्दाखेरि आफूसँग चाहिँ सबभन्दा फर्स्टमा चाहिँ म यो व्यवसाय गर्छु र यसलाई चाहिँ जसरी भए पनि म टिकाउँछु सस्टेन गर्छु यसबाट प्रफिट निकाल्छु भन्ने किसिमको एउटा दृढ इच्छा शक्ति चाहिँ हुनुपर्छ जस्तो लाग्छ त्यो भएन भने चाहिँ तपाईँले यो कोर्स पढ्दैमा या धेरै पैसा लगानी गर्दैमा चाहिँ त्यो हुन्छ भन्ने जरुरी चाहिँ छैन तर आम व्यवसाय
धराशयी हुनुको पछाडि चाहिँ अर्थ पनि अलिकति पर्छ, आर्थिक रूपमा कमजोर भएका कारण अहिले यो वर्ष म लसमा छु, अर्को वर्षको लागि चाहिँ मैले केही इन्भेस्ट गर्नुपर्छ भन्दा चाहिँ कतिपय अवस्थामा नपाएर चाहिँ उहाँले व्यवसायबाट चाहिँ हात छोड्नुपर्ने अवस्था चाहिँ हुन्छ होइन। तपाईँको चाहिँ यो पुँजी नभएको अवस्थामा पनि कतिपय चाहिँ अब व्यवसाय चाहिँ अब त्यति सस्टेन हुन चाहिँ नसकेका हुन्छन्, तर त्यही नै चाहिँ मेजर इस्यु पनि नहुन सक्छ। यस्तो अवस्थामा चाहिँ गभर्मेन्टको पोलिसीहरू केही भइदियो जस्तो लाग्दैन तपाईँहरू जस्तो युवा व्यवसायीहरूलाई? भइदियो राम्रो हो, तर सायद मेरो विचारमा चाहिँ निकट भविष्यमा अब हाम्रो सरकार पनि एकदमै स्थायित्व भएको छ होइन। हाम्रो देशमा चाहिँ अब 5 वर्षको लागि एउटा चाहिँ सुशासन भएको छ। त्यो कारणले गर्दाखेरि अब हाम्रो नेसनल लेभलबाट गभर्मेन्ट लेभलबाट नै अब चाहिँ केही त्यस्तो प्रोजेक्ट्सहरू केही त्यस्तो तपाईँको चाहिँ आउँछ जस्तो लाग्छ। र मेरो विचारमा मैले सुने अनुसारले कतै कतै त्यस्तो छ पनि, जुन कि अहिले नयाँ जुन यङ्स्टरहरूलाई चाहिँ एउटा चाहिँ व्यावसायिक रूपमा तालिम दिने, उनीहरूलाई चाहिँ इन्भेस्टमेन्ट गरिदिने, त्यो हाम्रो गभर्मेन्टबाट पनि भएको जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ रेस्टुरेन्ट व्यवसाय छोडेर इन्टरनेसनल होटल ट्रेनिङ स्कुल चाहिँ सञ्चालन गर्नुभयो होइन। व्यावसायिक रूपमा हेर्दाखेरि त पैसा कमाउने ठाउँ त रेस्टुरेन्ट भन्दा स्कुल थियो र स्कुलमा चाहिँ किन फर्किनु भयो? म यो कुरा जान्न चाहन्छु, स्कुल चाहिँ सञ्चालन किन गर्नुभयो भन्ने चाहिँ। स्कुलमा यस्तो छ, तपाईँको म स्कुलमा लागेको कारण चाहिँ एक त आफ्नो चाहिँ जोस एजुकेसन ब्याकग्राउन्डसँग चाहिँ मेचअप भयो। त्यसपछि चाहिँ यो ट्रेनिङमा चाहिँ टिचिङ ट्रेनिङमा चाहिँ म पहिलादेखि नै अलिकति प्यासनेट भएको कारणले गर्दाखेरि चाहिँ म स्कुलतिर चाहिँ अलिकति आकर्षित भएको हो। अहिले आफ्नो पेसाबाट सन्तुष्ट हुनुहुन्छ? एकदमै सन्तुष्ट छु। मैले यहाँलाई चाहिँ सोधेँ भने बलराम महर्जनजी जो इन्टरनेसनल होटल ट्रेनिङ स्कुल चलाएर चाहिँ बसिरहनु भएको छ काठमाडौँमा, हजुर, तपाईँको पेसाबाट तपाईँले गरेको इलम तपाईँले गरेको व्यवसायबाट चाहिँ तपाईँ आत्मसन्तुष्ट गर्न सक्नुहुन्छ? तपाईँको परिवार, तपाईँको फ्युचर, तपाईँको पछाडिको चाहिँ जेनेरेसनको फ्युचर म डेभलप गर्न सक्छु भन्ने लाग्छ? अब यो चाहिँ मैले आफ्नो यही पेसा व्यवसायमा लागेर मैले कतिको ग्रोथ गर्छु भन्ने कुराले पनि निर्धारण गर्छ। र त्यो गर्नको लागि मैले चाहिँ आफ्नो इनपुट, मैले आफ्नो कतिको चाहिँ मेहनत गर्छु त्यसमा पनि डिपेन्ड पर्छ। सबभन्दा फर्स्टमा चाहिँ एउटा चाहिँ कन्सिस्टेन्टी पनि हुनुपर्छ होइन। तपाईँको कन्सिस्टेन्सी भएन भने, जस्तै मैले आज 1 वर्ष गरेँ, त्यसपछि फेरि अर्को दोस्रो वर्षमा चाहिँ मैले कन्टिन्यू गरेन भने डेफिनेटली मेरो ग्रोथ हुँदैन होइन। तपाईँको चाहिँ बिजनेसलाई सस्टेन हुनलाई एटलिस्ट केही नभए पनि तपाईँले 3 वर्ष त तपाईँको फुल टाइम दिएर डेडिकेटली त्यसमा लाग्नुपर्ने हुन्छ। र अहिलेको जेनेरेसनमा हेर्नुहुन्छ भने त्यो चाहिँ म अलिक अभाव नै देख्छु। 1 वर्ष चलायो, नचलेपछि फेरि तपाईँको बन्द गरिदियो। व्यवसाय चलाउनु त एटलिस्ट त्यो बिजनेसलाई चाहिँ तपाईँको इस्ट्याब्लिस गर्नको लागि एटलिस्ट मिनिमम पनि 3 इयर्स चाहिन्छ। त्यो 3 इयर्ससम्म चाहिँ डेडिकेसन भएन भने कन्टिन्यू चाहिँ हुँदैन। र त्यस पछाडि त्यो व्यवसायलाई चाहिँ तपाईँले अब कतिको ठुलो बनाउन सक्नुहुन्छ त्यसमा पनि भर पर्छ। जस्तै बलराम महर्जनजी तपाईँ काठमाडौँको चाहिँ बसोबास गर्ने, तपाईँको यहाँको थाई बसोबास गर्ने चाहिँ व्यक्ति हुनुहुन्छ, तर कतिपय मान्छेहरू चाहिँ राजधानीमा कुनै एउटा व्यवसायको प्लान गरेर आफ्नो फ्युचर खोज्दै आउने पनि हुन्छन् र उनीहरू कतिले बिजनेस सुरु पनि गर्छन् र बिचमा बन्द पनि हुन्छन् र कतिले गरेको बिजनेस राम्रो पनि भएको छ। यो राजधानीमा चाहिँ आफ्नो व्यवसायलाई टिकाइराख्नलाई चाहिँ के कुराहरूमा ध्यान दिनुपर्छ? जो तपाईँ चाहिँ यहीँको बासिन्दा भएको कारण चाहिँ के कुरामा ध्यान दियो र कस्तो खालको बिजनेस चाहिँ अहिलेको चाहिँ समयमा कस्तो खालको बिजनेस चाहिँ राम्रो हुनसक्छ हामी युथहरूको लागि, यहाँको बुझाइमा चाहिँ के हुनसक्छ? मैले अहिले देखिरहेको चाहिँ तपाईँको नयाँ चाहिँ तपाईँको कुनै आइडिया छ भने चाहिँ त्यसमा चाहिँ अहिले एकदमै राम्रो छ। जस्तै कुनै पनि इनोभेटिभ आइडिया, जस्तै फर इक्जाम्पल तपाईँले कुनै एक्जिस्टिङ बिजनेसमा थप कुनै चाहिँ नयाँ आइडिया लिएर आउनुहुन्छ भने त्यो राम्रो पनि हुनसक्छ। फर इक्जाम्पल अहिले हेर्नुहुन्छ भने तपाईँको पहिला हामीले साधारण एउटा प्लेटको 70-100 रुपियाँ तिरेर मोमो खान्छौँ होइन, र त्यही नै मोमो आजको डेटमा तपाईँको 350 रुपियाँ प्लेटको चाहिँ हामी खान्छौँ। त्यो किन भन्दाखेरि तपाईँको चाहिँ एउटा चाहिँ त्यसमा चाहिँ के थपिएको छ भन्दाखेरि एउटा ब्रान्ड भन्ने थपिएको छ र त्यो अनुसारको एम्बियन्स पनि थपेको छ। त्यो कारणले गर्दाखेरि अब हामीले गर्दै आएको व्यवसाय र भइरहेको व्यवसायलाई नै केही फरक ढङ्गबाट गर्न सक्यो भने चाहिँ नेपालमा चाहिँ काठमाडौँमा चाहिँ चल्छ जस्तो लाग्छ। जस्तै अहिले हेर्नुहुन्छ भने तपाईँको चाहिँ अब नयाँ यति धेरै चाहिँ रेस्टुरेन्टहरू खुलिरहेको छ होइन। तपाईँको पिज्जा
लाई नै नयाँ तरिकाले ढङ्गले के बनाएर चाहिँ अहिले मान्छेले चाहिँ बेचेर चाहिँ एकदम प्रशस्त आम्दानी गरिरहेको हामीले पाउँछौँ। त्यसै गरी कफी भयो, तपाईँको कफी त नेपालमा तपाईँले हेर्नुहुन्छ अहिले काठमाडौँमा हेर्नुहुन्छ भने पाइलेपछि कफी सपहरू नयाँ नयाँ चाहिँ अहिले चाहिँ आइरहेछन् र एउटै कफी सपमा तपाईँको 2 करोडसम्म लगानी गरेर पनि तपाईँको कफी सपहरू अहिले खुलिरहेको छन् होइन। अनि यो हस्पिटालिटी सेक्टरमा पनि हेर्नुहुन्छ भने अहिले चाहिँ यो लगभग 2-3 वर्ष यता चाहिँ यति धेरै चाहिँ इन्भेस्टमेन्ट भइरहेछ। तपाईँको अब इन्टरनेसनल चेन होटलहरू उत्तिकै नेपालमा आउँछन्। हामीसँग चाहिँ तपाईँको अब आजको डेटमा चाहिँ लगभग 10-11वटा मात्र 5 स्टार होटल छ भने चाहिँ अबको 1-2 वर्षभरिमा चाहिँ हामीसँग लगभग केही नभए पनि 17-18वटा चाहिँ 5 स्टार होटलहरू हामीसँग हुन्छ। र यो हस्पिटालिटी सेक्टर र पर्यटन सेक्टरमा पनि यति धेरै चाहिँ अपर्च्युनिटीहरू छन् होइन। यति धेरै नयाँ सोचहरू हामीले ल्याउन सक्छौँ र मेरो विचारमा चाहिँ यदि त्यसमा चाहिँ हामीले एकदमै आफ्नो मेहनत गऱ्यौँ भने चाहिँ मेरो विचारमा सफल हुन्छ जस्तो लाग्छ। तपाईँले भने जस्तै अब अहिले पछिल्लो समय चाहिँ स्कुल, होटल, हस्पिटलहरू खोल्ने क्रम चाहिँ एकदमै बढ्दो छ। यही हामी राजधानीमा हेऱ्यौँ भने पनि हिजो हामी हिँडिराख्ने बाटोमा कफी सप थिएन, आज 4-5वटा कफी सप हामी एकैपटक देख्न सक्छौँ। भन्नुको तात्पर्य चाहिँ अब बिजनेसमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने युवा शक्तिको जमात चाहिँ अहिले पनि छ। तर यो आफ्नो व्यवसायलाई चाहिँ राम्रो बनाउनलाई मार्केट, मिडिया के कुराहरूमा बढी फोकस गर्नुपर्छ जसकारण आफू पनि राम्रो भइन्छ र आफ्नो बिजनेस पनि राम्रो बनाउन सकिन्छ? सबसे फर्स्टमा चाहिँ आफ्नो कन्सेप्ट र आफ्नो आइडिया र प्रडक्ट चाहिँ राम्रो हुनुपर्छ र सेकेन्डमा चाहिँ तपाईँको चाहिँ आफ्नो मार्केटिङ पनि एकदमै राम्रो हुनुपर्छ। र अहिलेको चाहिँ ट्रेन्ड हेर्ने हो भने अब डिजिटलको जमाना छ होइन। त्यसै गरी चाहिँ मेरो विचारमा चाहिँ आफ्नो प्रडक्ट र सर्भिसलाई चाहिँ डिजिटल्ली सँगै लिएर जाँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। र अर्को चाहिँ बिजनेस गर्दाखेरि आफूलाई एकदमै चाहिने भनेको आफ्नो पिआर चाहिँ एकदम स्ट्रङ हुनैपर्छ। अब अन्त्यमा हामी कार्यक्रमको करिब करिब अन्त्यमा छौँ। क्यापिटल एचडी हेरेर बस्नु नि आदरणीय दर्शकहरूलाई तपाईँको व्यावसायिक प्लान हामीले योभन्दा अगाडि कुरा गरिसक्यौँ, सुनाइसकेका छौँ। अब अन्त्यमा तपाईँलाई हेरेर बस्ने आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ? आफ्नो व्यवसायलाई कसरी अगाडि बढाउँदा राम्रो हुन्छ? अहिले पनि कयौँ युवाहरू चाहिँ कुन व्यवसाय गरौँ भनेर चाहिँ होइन एकदमै अन्योलमा हुनुहुन्छ। त्यही अन्योलका बीचमा चाहिँ वैदेशिक रोजगारमा जान चाहिँ बाध्य भएका चाहिँ युवाहरूलाई यहाँको चाहिँ सल्लाह के रहन सक्छ? मेरो चाहिँ यो तपाईँको हेरिराख्ने दर्शकहरूलाई चाहिँ सल्लाह के छ भन्दाखेरि तपाईँले कुनै पनि व्यवसाय र व्यवसायमा चाहिँ लाग्नुभन्दा अगाडि त्यस सम्बन्धी चाहिँ आफ्नो आधारभूत जानकारी चाहिँ लिँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। र सकभर चाहिँ यदि त्यसमा तपाईँलाई चाहिँ छिटो सफल हुन चाहनुहुन्छ भने त्यो सेक्टरमा लागेका जति पनि सफल मानिसहरू छ त्यो सफल मानिसहरूको विषयमा चाहिँ उहाँहरूले के गरेर चाहिँ सफल हुनुभयो, के गर्दाखेरि हुन्छ र आफ्नो चाहिँ मेन्टरको सुझावहरू लिनुभयो भने चाहिँ यो कुनै पनि सेक्टरमा चाहिँ सफल हुन सकिन्छ जस्तो लाग्छ। अब अन्त्यमा भन्न छुटाएको कुनै कुरा छ? म चाहिँ हाम्रो युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सकभर चाहिँ अब बाहिर जानु पनि नराम्रो होइन होइन, बाहिर जानु पनि एकदमै राम्रो छ। तर सकभर चाहिँ हामीले आफ्नै देशमा चाहिँ केही गर्नुपर्छ र आफ्नै देशमा चाहिँ मेहनत गर्दाखेरि चाहिँ आफ्नो जुन हामीले यही नै सबै कुराहरू चाहिँ सम्मानहरू यहीँ पनि सफल हुन सक्छौँ, यहीँ पनि गर्न सक्छौँ जस्तो लाग्छ मलाई। हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद। हजुर सन्तोषजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई बोलाइदिनु भयो, आफ्ना केही कुराहरू राख्नलाई अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। कार्यक्रम इलममा आज हामीलाई समय दिनुभएकोमा इन्टरनेसनल होटल ट्रेनिङ स्कुलका सिइओ बलराम महर्जनजीलाई। आज कार्यक्रम इलम तपाईँलाई कस्तो लाग्यो? अर्को साता पनि हामी अर्को फरक विषयवस्तु र फरक विषयवस्तुका साथमा अर्का नयाँ व्यवसायीसँग कुराकानी ल्याएर उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म सन्तोष पनि बिदा हुन्छु। नमस्कार।